सन् 1969 को जुलाई महिनामा पहिलो पटक चन्द्रमामा मानवले पाइला टेकेको दृश्यको प्रसारण संसारभरि 10औं लाख मानिसले हेरेका थिए। तर अहिले पनि मानिसले चन्द्रमामा कहिले पाइला नहालेको जिद्दी गर्ने मानिसहरू धेरै छन्। अमेरिकी अन्तरिक्ष निकाय नासाका अनुसार विभिन्न सर्वेक्षणमा झन्डै 5% अमेरिकीले चन्द्रमामा मानिसले पाइला टेकेको भन्ने कुरा नक्कली थियो भन्ने विश्वास गर्ने पाइएको छ। यो सङ्ख्या सानो जस्तो लाग्छ, तर षड्यन्त्रको सिद्धान्त जीवितै राख्न यो सङ्ख्या पर्याप्त छ। दर्शकबिन, आउनुहोस् आज चन्द्रमामा मानवका पाइला भन्ने विषयमा अमेरिकी अभियानबारे विद्यमान षड्यन्त्रका सिद्धान्तको भण्डाफोर गर्ने प्रयास गरौँ। द मुन होक्स अभियान। चन्द्रमामा नक्कली अवतरण भन्ने सिद्धान्त मान्नेहरूको मुख्य तर्क के हो भने सन् 1960 मा अमेरिकी अन्तरिक्ष कार्यक्रमसम्म चन्द्रमामा पुग्न सफल हुनका लागि आवश्यक प्रविधि थिएन। उनीहरूको तर्क छ यो असम्भव कुरा भन्ने बुझेपछि नासाले रुससँग अन्तरिक्षमा जाने होडको प्रतिस्पर्धामा निर्णायक धक्का पुर्याउन कतै नक्कली अवतरण गरेको थियो। त्यति बेला सोभियत सङ्घ चन्द्रमामा जाने कुरामा अमेरिकाभन्दा अगाडि थियो र उनीहरूको यान चन्द्रमाको सतहमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएको थियो। नील आर्मस्ट्रङको मानवका लागि एक पाइला तर मानवताका लागि ठुलो फड्को भन्ने उक्तिको आधिकारिकता बारे प्रश्न गर्ने किसिमका कथाहरू अपोलो 11 घर फर्किएदेखि फैलन थाले। वी नेभर वेन्ट टु द मुन, अमेरिकाज $30 मिलियन स्विन्डल नामक पुस्तक सन् 1976 मा प्रकाशित भएपछि अमेरिका चन्द्रयात्रीको कथा मिथ्या भएको विश्वास गर्नेको सङ्ख्या बढ्यो। त्यो बिल केसिङ नामक पत्रकारले लेखेका थिए। उनी नासा सम्बन्ध एक निकाय जनसम्पर्क अधिकृतका रूपमा कार्यरत थिए। उक्त पुस्तकमा थुप्रै तर्कहरू प्रकाशित थिए जुन पछि कोही पनि चन्द्रमामा पुगेको छैन भन्ने तर्क गर्नेहरूले प्रयोग गर्न थाले। हावा नभएको ठाउँमा झन्डा कसरी फरफरायो? चन्द्रमाको सतहको पृष्ठभूमिमा ताराहरू देखिनन् र हावा नभएको वातावरणमा अमेरिकी झन्डा फरफराएको छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाका अन्तरिक्ष अनुसन्धानकर्ता माइकल रिसले यो दाबी काट्ने वैज्ञानिक आधार भएको बताउँछन्। आर्मस्ट्रङ र बल्ज एन्ड्रिनले झन्डा गाड्न चन्द्रमाको सतहमा लगाएको बलका कारण उक्त झन्डा खुम्सिएको हो अनि चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको भन्दा 6 गुणा कम भएकोले त्यही आकारमा बसेको हो भन्ने ती वैज्ञानिकहरूको भनाइ छ। ताराविहीन आकाश। चन्द्रमामा मान्छे पुगेकै छैनन् भन्नेहरूले चन्द्रमाको तस्विरमा आकाशमा तारा नदेखिएको तर्क अगाडि सार्छन्। तस्विरमा अँध्यारो र उज्यालो बीच उत्तम फरक देखिन्छ। आखिर किन त? रोचेस्टर इन्स्टिच्युट अफ टेक्नोलोजीका एस्ट्रोफिजिक्सका प्राध्यापक ब्रायन कोभरलिन चन्द्रमाको सतहले सूर्यको किरण परावर्तन गर्ने र त्यसले तस्विरमा असाध्यै चम्किलो देखिने तर्क गर्छन्। उनी भन्छन् यही चम्किलोपनले तुलनात्मक रूपमा ताराको कम चम्किलो प्रकाशलाई झन कालो बनाइदियो। त्यसैले हामीले अपोलो 11 लक्ष्यका तस्विरमा हामी तारा देख्दैनौँ। फोटो खिच्न पनि अलि बढी समय लागेको हुनुपर्छ। नक्कली पाइलाहरू। अन्तरिक्ष यात्रीका पदचिह्नहरू पनि षड्यन्त्रको सिद्धान्त मान्नेहरूको तारोमा परेका छन्। उनीहरूको तर्क छ चन्द्रमामा आर्द्रताको अभावमा एड्रिनका आश्चर्यजनक पाइलाहरू छापमा बन्न असम्भव छ। तर एरिजोना स्टेट युनिभर्सिटीका प्राध्यापक मार्क रबिन्सनले त्यसको वैज्ञानिक विश्लेषण गरेका छन्। उनको भनाइ छ चन्द्रमाको माटोमा चट्यानको तह र रेगोलिथ भनिने धुलोको तहले छोपिएको छ। यो तह असाध्यै कोमल छ र त्यसमा पाइला टेक्दा पनि दबावले प्रष्ट छाप बस्छ। माटोका कणहरू एक अर्कासँग टाँसिने प्राकृतिकका हुने भएकाले जुत्ता हटाउँदा पनि पाइलाको छाप बाँकी रहन्छ। रबिन्सन भन्छन् चन्द्रमाको तहमा रहेका पाइलाका छापहरू 10औं लाख वर्षसम्म पनि त्यही रहनेछन् किनभने त्यहाँ वायुमण्डल पनि छैन र वायु पनि छैन। एउटा लोकप्रिय मान्यता चाहिँ के हो भने पृथ्वी वरिपरि हुने विकिरणको घेराले अन्तरिक्ष यात्रीहरूको ज्यान लिएको हुनुपर्छ।
तिनलाई भ्यान एलन वेल्स भनिन्छ र सौर्य वायु र पृथ्वीको चुम्बकीय प्रकृति बीचको सम्बन्धका कारण बन्छ। अन्तरिक्ष यात्रीमा विकिरणको घातक प्रभाव पर्ने डरले गर्दा प्रारम्भिक चरणमा विकिरणबारे वैज्ञानिकहरूको ठूलो चासो थियो। तर नासाका अनुसार अपोलो 11 का चालक दल भ्यान एलन वेल्स क्षेत्रमा चन्द्रमामा यात्रा क्रममा 2 घण्टाभन्दा कम समयका लागि बसेका थिए। उक्त विकिरण हुने स्थानमा 5 मिनेट जति मात्र बसेकोले उनीहरू प्रभावित नभएको नासाको तर्क छ। यस्ता मान्यता विरुद्ध कस्ता प्रमाणहरू छन्? नासाले हालै सार्वजनिक गरेको तस्बिरमा अपोलो 11 अवतरण गरेको क्षेत्र अहिले कस्तो स्थितिमा छन् भन्ने देख्न पाइन्छ। सन् 2009 देखि चन्द्रमामा घुमिरहेको यान एलआरओले पठाएका तस्बिरहरूले चन्द्रमामा साँच्चै अवतरण भएको थियो भन्ने देखाउँछन्। तस्बिरमध्ये अपोलो 11 अवतरण गरेको स्थानमा त्यहाँको माटोमा परेको छाप र अन्तरिक्ष यानको अवशेष देख्न सकिन्छ। एलआरओले 6 जनाको समूहले गाडेको झण्डा अहिले पनि गाडिएको अवस्थामा रहेको देखाउँछ र यसले चन्द्रमाको सतहमा परेको छाया पनि देखाउँछ। षड्यन्त्रका सिद्धान्तहरू निराधार भएको प्रमाणित भइसकेका भए पनि ती अझै निकै लोकप्रिय छन्। सत्य चाहिँ के हो भने 20 जुलाईलाई सन् 1969 मा नील आर्मस्ट्रङले चन्द्रमामा पाइला टेकेका थिए भन्ने प्रमाणित गर्न यथेष्ट वैज्ञानिक प्रमाणहरू छन्। षड्यन्त्रका सिद्धान्तका प्रेरणाहरूलाई बारम्बार सोधिने प्रश्न के हो भने अमेरिकासँग शीत युद्धको बीचमा रहेको र आफै चन्द्रमामा गोप्य रूपमा मानिस पठाउने काममा लागिरहेको सोभियत सङ्घ किन उनीहरूसँग मिल्न गएन? नासाका भूतपूर्व इतिहासकार रोबर्ट लुनियसको तर्क छ, यदि हामीले चन्द्रमामा अवतरण गरेका थिएनौँ र नक्कली काम गरेका थियौँ भने सोभियत सङ्घहरूसँग हाम्रो खण्डन गर्ने इच्छा र क्षमता दुवै थियो। उनले भने उनीहरूले यसबारे एक शब्द बोलेनन्। त्यो उनका लागि असाध्यै बलियो कुरा थियो। आशा गर्छु तपाईलाई यो सन्देशमूलक भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक तथा च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि यस्तै सन्देशमूलक भिडियो तपाईहरूलाई सबैभन्दा पहिले प्राप्त होस्। हस्त धन्यवाद।